हामी सधैँ सुन्छौँ नेपाल हाम्रो बुढो नेताहरू भएको कारण बिग्रेको भनेर, तर ती बुढो नेताहरूलाई खै किन यसरी नै युवाहरूले साथ दिएर बसेको, जबकि आजसम्म जो नेता आए पनि कानमा तेल हालेको जस्तै मात्रै भइरहेको छ। यो कुरालाई चाहिँ अलिकति सिरियसली लिनु पर्यो। तपाईँ हामी युवाहरू अलिकति जागरुक हुनु पर्यो। अब MCC ल्याउने कुरा छ, चाइनाले रोको भनिरहेछ। तपाईँ हामीले सचेत नभए हाम्रो देश त इजरायल प्यालेस्टाइन जस्तै हुनेवाला छ। तैपनि तपाईँहरू यसरी किन साथ दिइरहनु भएको छ म अचम्ममा लगिरहेछु। साँच्चै भन्नुपर्दाखेरि साँच्चै दुःख लाग्छ। तपाईँहरू यसरी तपाईँहरूलाई मलाई झोले भन्न एकदम मन थिएन, तर यस्तो दृश्य देख्दाखेरि मनभित्रबाट नै यस्तो शब्द निस्किन्छ। तपाईँहरूले यो रोडमा यसरी बाइकहरूमा यसरी जुलुस निकालेर यसरी ऱ्याली निकालेर तपाईँहरूले के को लागि गर्नुभएको, जबकि नेपाल कसैले पनि बनाएकै छैन। कि नेपाल यसरी मात्र बन्ने र बनाउने विचार छ तपाईँहरूको? अब त तपाईँहरूको आँखा खोल्नुहोस् न, वरिपरि हेर्छौँ, सबैजना युवा छन्, कोही पनि बुढोहरू छैनन्, साथसाथै महिलाहरू पनि धेरैजना देखिन्। यो चाहिँ अलिक चित्त बुझेन। प्लिज, मन पऱ्यो भने सब्सक्राइब गर्नु।